मधेस आन्दोलनको मुद्दा त्यही थियो। मधेस आन्दोलनको जनपरिचालन समितिको संयोजक हो म। जति कुरा मधेस आन्दोलनको ग्राउन्ड रिपोर्ट राजेन्द्र महतो, मोहन ठाकुर, उपेन्द्र यादवलाई थाहा छैन, त्यो भन्दा बढी थाहा भएको व्यक्ति हो म। किनभने त्यो आन्दोलनलाई परिचालन गरिरहेको थिएँ मैले, फ्रन्ट फेसमा, फ्रन्ट वरियरमा बसेर। मधेस आन्दोलनको यो डिमान्ड थियो 8वटा जिल्लाले मधेस, यदि तिमीहरूले मधेसै राख्ने हो भने 25वटा जिल्ला ल्याउ न त। मधेस आन्दोलनमा कहिले पनि भनिएको थिएन कि मधेसको भूभाग सिन्धुली होइन भनेर। अनि आफ्नो निर्वाचन क्षेत्र सुरक्षित गर्नको लागि, आफूलाई चुनाव जित्नको लागि पहाडसित मधेसलाई अलग गर्न मिल्छ? दर्शकवृन्द नमस्कार, हाम्रो साथमा हुनुहुन्छ डाक्टर साहबलाई हार्दिक स्वागत छ। धन्यवाद युवराज सर। आराम हुनुहुन्छ सर? आरामै छु अहिलेसम्म। हुन त कोही व्यक्ति विशेषलाई हाइलाइट गराउनको लागि अथवा हिरो बनाउनको लागि उहाँहरूको नाम नजोडिदिनु, त्यस विषयमा म बोल्दिनँ भनेर भर्खरै अफियरमा भन्नुभयो। तर आज बिहान मात्रै भर्खरै नामाकरण गरिएको मधेस प्रदेशको राजपत्रबाट चुच्चे नक्सा हरायो। यद्यपि उहाँले माफी माग्नु भएको छ, हतारमा यो लतरपत्र भयो भनेर, होइन? तर केही व्यक्तिहरूले चाहिँ होइन यो सुनियोजित तरिकाले हो भन्ने कुरो आयो कि। मतलब चुच्चे नक्सा, नेपालको चुच्चे नक्सा मधेस प्रदेशको आधिकारिक राजपत्रमा तपाईँको जुन लोगो प्रयोग गरिन्छ त्यो लोगोमा चाहिँ चुच्चे नक्सा नै रहेछ। एकदमै धन्यवाद। त्यो मैले पनि हेरेको थिएँ। के छ भने युवराज सर, सबभन्दा पहिला यो चुच्चे नक्साको इस्युमा सायद खड्ग प्रसाद ओलीज्यूको सरकारको बेलामा जुन यो इस्युहरू उठ्यो अनि सरिता गिरीको लगायतको इस्युहरू उठ्यो, त्यति बेला यहाँसँगैको बसाइमा र पिएनपी खबरमै सबभन्दा पहिला मैले यसको विषयमा विस्तृत रूपमा बोलेको थिएँ। त्यसपछि मैले लगातार केही यो डिजिटल मिडियाहरूमा, विभिन्न मिडियाहरूमा बोलेँ र यहाँसँगैको बसाइमा मैले 3-4वटा इन्टरभ्यूहरूमा मैले बोलेको छु। सबभन्दा पहिला हामीले वस्तुगत स्थिति, अवस्था अनि सन्धि सम्झौताहरूमा टेक्न सक्नुपर्छ पहिला। त्यसपछि म त्यो जोड्छु त्यहाँ किन हरायो, कसरी हरायो र के हुँदैछ भनेर। यो अवस्था छ। अब भन्दै गर्दाखेरि करेन्ट अफेयरमै जोड्दाखेरि यो चुच्चे नक्सा के भयो भने विगत यो 45-46को यो तथाकथित परिवर्तन र यो दलदलवाद जब नेपालमा हाबी भयो र यो नेपाली जनतालाई र नेपाल राष्ट्रलाई दलीय गुलामीकरण, मैले जुन पटक पटक यो शब्द प्रयोग गर्ने गरेको छु, यो दलीय गुलामीकरणमा जब रुमालियो यो देशलाई, जनतालाई प्रजातन्त्र भनेको दल खोल्नु हो, जनता भनेको, नागरिक भनेको कुनै पनि अमुक पार्टीका झोले झम्टे सदस्यता बोकेका कार्यकर्ताहरू नै हुन्, नेपालको नागरिकताभन्दा बढी महत्त्व पार्टीको सदस्यता पत्रलाई जब दिन थालियो, यो सबै गराउनको लागि कतै न कतै र विभिन्न घटना परिघटना र परिदृश्यहरूलाई हामीले केलायौँ भने यो चुच्चे नक्सा जुन छ, यो लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायतका इस्युहरू, यो इस्युहरू के भयो भने जनताको अभिमत तान्नको लागि, आफ्ना राजनीतिक पसलहरूलाई जलमल गर्नको लागि, त्यसलाई फस्टाउनको लागि पटक पटक उठाउँदै गरेको यो विषयवस्तु हो। यसको वास्तविकता एक ठाउँमा छ, तर जुन प्रचलन देखियो, अब एमाले पार्टी नै भनेको खड्ग प्रसाद ओलीको उदय भनेकै तपाईँको त्यो चुच्चे नक्साले गर्दा भएको हो। एमाले पार्टीको सङ्गठन विस्तारदेखि लिएर उसले ओढ्ने राष्ट्रवाद, उसले भजन गाउने राष्ट्रवाद भनेकै तपाईँको सुरुदेखि नै 45-46को पछि नै, जबकि त्यो कालापानी, लिम्पियाधुरा, लिपुलेख भारतलाई हस्तान्तरण गर्ने कमिटीको प्रमुख नै केपी ओली थिए। हामीले पटक पटक विभिन्न अन्तर्वार्तामा उठाएका छौँ। अब रह्यो जुन अहिलेको सन्दर्भमा जुन यो चुच्चे नक्सा जुन भनिएको छ, व्यापक रूपमा सामाजिक सञ्जालमा एकदम ट्रोल भइरहेको इस्यु छ, होइन? मलाई के भन्नु छ भने संसदको लोगो, केही महिना अगाडि जुन संसदको लोगो कति लाख रुपियाँ खर्च गरेर बनाइएको थियो, त्यो सुन र चाँदीको जलप हालेर के गरेर, त्यसमा पनि त चुच्चे नक्सा हराएको थियो नि त। कस्तो असंवेदनशीलता हो त यो? सांसदको लोगोबाटै तपाईँको चुच्चे नक्सा हराउँदा त्यसलाई ट्रोल नगरिने र यो तपाईँको यो संहिता भनेकै त तपाईँको नेता पाल्ने, देशलाई विखण्डित गर्ने, देशलाई टुक्रा टुक्रा पार्ने तिर त अग्रसर देखिएकै छ नि। त्यहाँ टेक्नुभन्दा पहिला त हामीले संसद सचिवालयमा टेक्नु पर्यो नि।
हामी तपाईँ जस्ता राष्ट्रभक्तहरूले कुरा उठाएपछि त्यसको स्पष्टीकरण चाहिँ संसद सचिवालयले पछि 2-3 दिनपछि दियो। अर्को कुरा, हामी किन बिर्सिन्छौँ, केही महिना अगाडि मात्रै बाबुराम भट्टराईको एउटा फोटो सामाजिक सञ्जालमा ट्रोल भएको थियो। गमछा लिएर नेपालको चुच्चे नक्सा छोपेरको फोटो पनि त सार्वजनिक भएकै हो नि। अर्को कुरा, अब चुच्चे नक्सा हामी भनिरहेछौँ। चुच्चे नक्सा जारी गरेको झन्डै अब 1 वर्षभन्दा बढी भइसक्यो। चुच्चे नक्सा जारी गरेको अब 2 वर्ष हुन आँट्यो। यो 2 वर्षमा खड्गप्रसाद ओलीले एउटा प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेका व्यक्ति आफ्नो देशको संसदको रोस्टममा उभिएर आफ्ना छिमेकी मित्र राष्ट्रको लोगोमाथि समेत त्यो सिंहमेव जयते र के सत्यमेव जयते गरेको गर्दा हामीले ताली पड्काएकै हो नि, एउटा सामान्य कूटनीतिक मर्यादालाई समेत उल्लङ्घन गरेर। तर यो 2 वर्षमा मेरो भनाइको तात्पर्य के हो नि, यो 2 वर्षमा नेपाल सरकारले त्यो कालापानी लिम्पियाधुरा लिपुलेख फर्काउनको लागि, आफ्नो स्वामित्वमा लिनको लागि के पहल गरे त? यहाँ हामी के भयो भने हाम्रो नेपालको राजनीति नै तपाईको सेन्टिमेन्टमा बढ्ने भयो के। हामी धरातलीय वस्तुगत अवस्थामा टेक्दैनौँ, यथार्थमा टेक्दैनौँ र कुनै अमुक नेता कुनै अमुक पार्टीले केही भनिदिँदैमा हामी ताली पड्काउनमा। अब त नेपाली जनताले यो सोध्नु पर्यो नेपाल सरकारसित, त्यो चुच्चे नक्सा ल्याउनमा तिमीहरूले के पहल गर्यौ त? किनभने त्यो चुच्चे नक्सा त विशुद्ध रूपमा हामी तपाईँ जस्ता देशभक्तले त्यो माइतीघर मण्डला र लगायत विभिन्न ठाउँमा देशैभरि आन्दोलन गर्दा र तपाईँ जस्ता राष्ट्रभक्त मिडियाहरूले यसलाई स्थान दिइदिँदा मजबुरीमा आएर विवश भएर जारी गरिएको हो। त्यो भन्दै गर्दा अर्को तथ्य के यहाँ बिर्सिरहेका छौँ भने, चुच्चे नक्सा जारी गरियो र नक्सा जारी गरेपछि त्यो भूमि हाम्रो हो कि होइन भनेर कमिटी पनि त हामीले हेर्यौँ नि त बनाएको, त्यही केपी ओली सरकारले। त्यति डिटेलमा नजाऊ, मैले थोरै प्रश्न। अब रह्यो कुरा, अर्को कुरा, त्यो चुच्चे नक्सा प्रदेशको जुन उसबाट आएको छ, यसलाई अब विभिन्न तरिकाबाट भनिँदैछ। अब हिजो मध्य प्रदेश नामाकरण हुने बित्तिकै मोदीले बधाई दिने, अनि अहिले भर्खरै चुच्चे नक्सा हराउने, यो के मतलब होइन, संयोग हो कि सुनियोजित हो भन्ने मात्रै होइन। यसको 2टा कुरा छ, म 2तिरबाट भन्छु। मध्य प्रदेश जारी हुनु, अब अर्को कुरा के छ भने अरू प्रदेशहरूको नामाङ्कन हुँदाखेरि खासै कसैको टाउको दुखाइ नहुनु, चुइक्क नबोल्नु, होइन। विभिन्न प्रदेशहरूको गठन हुँदाखेरि चुइक्क नबोल्नु, मन्त्रालयहरू फाँट बखडा हुँदाखेरि चुइक्क नबोल्नु। आज पनि सुन्दैछु 5वटा मन्त्रालय कुन 1 नम्बर कि 2 कुन नम्बर प्रदेशमा टुक्र्याउँदैछन् भनेर 3 नम्बर कतातिर हो सुन्दै थिएँ, एउटा मिडियामा आउँदै थियो। राष्ट्रसभा निर्वाचनपछि तुरुन्तै 5वटा मन्त्रालय थप्ने भनेर एउटा कुन प्रदेशमा। अब अरू प्रदेशहरूको नामाङ्कन हुँदाखेरि, अरू प्रदेशहरूको गतिविधि हुँदाखेरि चुइक्क नबोल्ने कोही, अनि 2 नम्बर प्रदेशको नाम मध्य प्रदेश हुँदै गर्दा अब त्यसमै टेकौँ, यसमै टेकौँ, यहाँकै प्रश्नमा। विखण्डनको सुरुवात हो भने त डाक्टर राजेश अहिराजले समेत भन्नुभएको छ त। एकैछिन अब राजेश अहिराजले के भन्नुभयो त्योसित मतलब भएन, उहाँले नै विद्यावादी मधेसवादमै गर्नुभएको छ। अनि यो त विखण्डनको सुरुवात हो भन्नुभएको छैन, उहाँले मधेसवादमै गर्नुभएको छ नि त। पिएचडी, उहाँको पिएचडीको जुन उपाधि छ, पिएचडीको उपाधि जुन छ त्यो मधेसवादमा हो। मधेसवादमा हो। अब उहाँले बोल्दाखेरि विखण्डन भन्नुहुन्छ, अनि उहाँले पिएचडी गरेको टियुबाट सर्टिफिकेट लिएको विषयवस्तु नै मधेसवाद हो। त्यसको विश्लेषण कुनै दिन गरौँला, त्यो के दस्तावेज छ त्यहाँ, के लेखिएको छ उहाँको पिएचडीको थेसिसमा, के लेखिएको छ, त्यो सायद मभन्दा बढी अरू कसैलाई थाहा नहोला, किनभने त्यसको ठुलो पार्टमा हो म, जससित यहाँले अहिले साक्षात्कार गर्दै हुनुहुन्छ। उहाँको पिएचडीको थेसिसको सबभन्दा ठुलो पार्टमा हो, व्यक्तिगत रूपमा र साङ्गठनिक रूपमा हाम्रो सङ्गठन, होइन। त्यस कारणले मलाई धेरै कुरा थाहा छ। अब उहाँले पिएचडी नै मधेसवादमा गर्नुभएको छ, अनि उहाँले कुन मधेसवादमा पिएचडी गर्नुभएको हो त्यो सोध्नु पर्यो यहाँ जस्तो वरिष्ठ पत्रकारज्यूहरूले। अनि तपाईँले गर्दा मधेसवादमा पिएचडी गर्ने, अनि 2 नम्बर प्रदेशको नाम मधेस राख्दाखेरि टुक्रिने वा संहिता आउँदाखेरि टुक्रिने, जुन उहाँले देश टुक्रिने कुरा गरिराख्नु भएको छ, त्यो कुन आधारमा भन्नुभएको हो त? मिलेन नि त। उहाँले पढेको गरेको विषयवस्तु र बोलेको विषयवस्तु त मिलेन। त्यो हो एउटा। उहाँकै प्रिभियस क्यारेक्टरिस्टिक्स र अहिलेको क्यारेक्टरिस्टिक्स मिलिरहेको छैन। अब त्यो छ आफ्नो ठाउँमा, कसैको व्यक्तिगत टिका टिप्पणी नगरौँ, यसले धेरै कुरा अर्थ लगाउने मान्छेले लगाइसक्छ, त्यो आफ्नो ठाउँमा कुरा। अब रह्यो यहाँले भनेको कुरा, म त्यहीँतिर टेक्दै थिएँ। अब मधेस जुन नाममाथि यहाँ किचलो भइरहेको छ काठमाडौँमा केही व्यक्ति केही समूहले, अनि म ती व्यक्तिहरूलाई सोध्न चाहन्छु,
मनु मखु मर्सिया ख भनेको के हो? म ती व्यक्तिहरूलाई त्यो अहिले मधेसको नाममा गाली गर्ने, हिजो पनि गाली गरेका, हेपेका, अपहेलित गरेका, आज यसमै टेकौँ, मधेसमै टेकौँ पहिला भने हिजो 2007 सालदेखि हालसम्म 2061-62 सम्म व्यापक रूपमा जनकपुर वा वीरगञ्जको नाइट बस, जनकपुर वा वीरगञ्ज या सिराहातिरबाट नाइट बसमा कोही मान्छे चढेर आएकै भरमा, चाहे त्यसको नामको थर जेसुकै होस्, त्यो नाइट बसबाट कालीमाटी कलङ्कीमा ओर्लेकै भरमा, कसैले धोती कुर्ता गम्छा लगाएकै भरमा सडेको टमाटरले स्वागत गर्ने यही काठमाडौँ होइन? हामीले देखेका छौँ नि त। अनि मनु मखु मर्सिया ख यो कहाँको थियो हो? काठमाडौँकै हो। यसको अर्थ के त? यो कसलाई इङ्गित गरिएको हो? मनु मखु मर्सिया खको अर्थ यो होइन, यो मान्छे होइन, यो मधेसी हो भनेको। नेपालीमा यो मान्छे होइन मधेसी हो, नेपालीमा यो मान्छे होइन मधेसी हो भन्नु र नेवारी भाषामा मनु मखु मर्सिया ख भन्नु एउटै कुरा होइन? अनि हिजो अस्ति त्यही इन्डो नेपाल बोर्डर एरियाका मान्छेलाई मधेसी भनेर हेप्दाखेरि हुने, आज त्यहीँनिरको जनताले या त्यहीँनिरको जनप्रतिनिधि, म त्यसलाई समर्थन गरिरहेको छैन, संहितालाई समर्थन गरेको होइन, तर वस्तुगत जुन यहाँ व्यापक रूपमा देखिरहेको छु, विभिन्न राष्ट्रिय मिडिया भनाउनेहरूमा कलम लेखिँदैछ, लेखहरू लेखिँदै, एउटा विद्वान पत्रकार, मैले हिजोसम्म विद्वान मानेको थिएँ उहाँलाई, 2 दिन पहिला 3 दिन पहिलासम्म उहाँलाई मैले एउटा विद्वानको उपाधिले सम्मानित गर्ने गरेको थिएँ। उहाँको पनि मैले लेख हेरेँ, मैले आफ्नो सामाजिक सञ्जालमा पनि सेयर गरेको छु उहाँको लेख। त्यो हेर्दाखेरि देखियो त्यसमा 40% कुरा त सत्य लेखिएको छ, तर 60% कुरालाई बङ्ग्याएर व्यापक रूपमा निर्मम रूपमा तपाईँको कलमद्वारा तराई मधेसका भावनामाथि निर्मम प्रहार गरिएको पनि देखियो। यो के हो त? गर्न के खोजिएको? भन्दै गर्दाखेरि युवराज सर, जब तपाईँले ऐतिहासिक तथ्यहरूलाई, संस्कृतिलाई, परम्परालाई, वेशभूषालाई निर्मम तरिकाले प्रहार गर्नुहुन्छ, जब त्यसलाई दबाउने, कुचल्ने, त्यसलाई शोषण गर्ने, त्यसलाई प्रताडित गर्ने, जब योजनाबद्ध तरिकाले, रणनीतिक तरिकाले, मानसिक रूपले, भौतिक रूपले, कानुनी रूपले, संवैधानिक रूपले जब तपाईँ प्रहार गर्नुहुन्छ, तबको वितण्डता त यस्तै यस्तै हुन्छ नि। देश कसरी टुक्रिन्छ त? त्यसरी नै टुक्रिने हो नि। त्यही भएर मैले पटक पटक भन्ने गरेको छु, नेपाली हुनुमा गर्व गरौँ र साथसाथै नेपालको भूगोललाई मात्रै नमानौँ। यहाँको धर्म, संस्कृति, कला, वेशभूषा, एउटै भाषा, एउटै भेष भनेको के हो? राष्ट्रियता। अहिलेको पर्सेप्सन त्यही त। एउटै भाषा, एउटै भेष भनेको के हो? अहिले नै हामी नेपाली बोलिरहेछौँ, यो नेपाली कहाँको नेपाली हो? त्यही बनारसबाट डेभलप भएर आएको नेपाली होइन? अब यो कुराहरू गऱ्यो भने अब कतिले मलाई नै गाली गरिरहेछ सामाजिक सञ्जालमा, विभिन्न इन्टरभ्यूहरूमा मलाई पनि गाली गरिरहेछ, तर म त्यो गालीसित म डराउँदिनँ। सामान्य कुरा, म डराउँदिनँ। यार इतिहास पढ न, तथ्यमा टेकेर कुरा गरौँ न। यदि सत्य बोल्दाखेरि यदि गाली खाइन्छ भने खाने, र त्यही सत्यलाई लुकाउनुको आज जुन यो विकृतिहरू हामी हेरिरहेछौँ नि यो देशमा, आज कतै विखण्डनको कुरा उठिरहेछ, आज यो संहिताको नाममा देश बर्बाद भएको अवस्था छ, यो गणतन्त्रको नाममा देश बर्बाद हुनुको पछाडि यो धर्मनिरपेक्षताको ल्याउनु, यो सबको पछाडिको म त पटक पटक भन्नु, विदेशी शक्तिहरू मात्रै दोषी होइनन्। विदेशीहरूले त आफ्नो स्वार्थ पूर्ति गर्छन् नि, त्यसको मोहरा त हामी भित्रै छ नि। अनि जब तपाईँको स्वार्थ, अर्काको स्वार्थ पूर्तिको लागि तपाईँले इतिहासलाई बङ्ग्याउनुहुन्छ, हिजो अस्ति मैले मधेसमै टेकेँ फेरि 2007 सालसम्म जुन भूगोलका हामी कुरा गरिरहेछौँ, आजको यो नेपाल, यो 2007 सालसम्म कानुनी रूपमा यो भूगोल थियो त? आउनुहोस् कानुनी रूपमा विश्लेषण गरौँ र बहस गरौँ। चुनौती छ मेरो। भूगोलै थिएन 2007 सालसम्म यो भूगोल भइदिएको भए जनकपुरको मान्छेलाई काठमाडौँ आउनको लागि अम्लेखगञ्जमा भिसा किन लगाइन्थ्यो त? अम्लेखगञ्जमा जहाँ अहिले आइल निगमको डिपो छ, त्यसमा तपाईँको प्रवेश आज्ञा कार्यालय थियो।
7 सालभन्दा अगाडि 7 सालसम्म, 7 सालभन्दा अगाडि नभनौँ, 2007 साल फाल्गुन 7 गतेसम्म जब हामीले जुन प्रजातन्त्र भनिरहेछौँ, मेरै घरमा भिसा छ त्यसको। 2002 सालमा मेरो हजुरबुवा नेपाल आउँदा त्यहाँ काठमाडौँ लेखिएको छैन, नेपाल लेखिएको त्यो भिसामा। अहिले त नेपाल हुन त यत्रो ठुलो देखियो होइन होइन भन्छ नि त मान्छेले। त्यही भन्दैछु। अनि 2002 सालमा मेरै हजुरबुवा नेपाल आउँदा अहिलेको काठमाडौँ, 2002 सालमा मेरो हजुरबुवा काठमाडौँ अहिलेको काठमाडौँ त्यति बेलाको नेपाल आउँदा भिसा लागेको थियो अम्लेखगञ्जमा। अर्काको त कुरै छोडिदिनु, म त्यसको प्रत्यक्षदर्शी हो। छ त्यो अहिले पनि हाम्रो घरमा छ। अब यो बिचमा कहीँ धेरै पुरानो अस्तिसम्म त थियो, अब यो बिचमा केही कारणले मुसा सुसाले काट्दै त्यो अर्कै कुरा हो। त्यति मात्रै होइन, म आफ्नै सामाजिक एकछिन है सर, मैले अलिकति जोडेँ। एकजना व्यक्ति हुनुहुन्छ, मैले उहाँको नाम किटान गर्न सकिनँ, मसँग त्यसको स्न्यापसटहरू छ। उहाँले लेख्नु भएको छ, ल हेर्नुहोस् काठमाडौँ कति सुरक्षित थियो त्यति बेला, मधेसीहरूलाई यसरी जथाभावी काठमाडौँ प्रवेश गर्न दिँदैन थियो, अहिलेको जस्तो विदेशी समेत खुलेआम आउन सक्ने ठाउँ हो र भनेर गर्व गरेर लेख्नु भएको छ यो कुरालाई। त्यही भनौँ। अब जसले त्यो लेख्नु भएको छ त्यसको भावार्थ के हो? गर्व गरेर लेख्नु भएको छ। त्यति मात्रै होइन, मसित म तपाईँलाई अहिले पनि उपलब्ध गराउन सक्छु। सायद यो अन्तर्वार्ता सँगसँगै तपाईँले त्यो डकुमेन्ट पनि हालिदिनु होला। म 2 हात जोडी अनुरोध छ। श्री 3 राणा सरकारले जारी गरेको सूचनामा समेत तपाईँको काठमाडौँलाई नेपाल भनिएको छ र मधेसी जनतालाई मधेसी भनिएको छ। मधेसबाट, म देश होइन देश भनेपछि यस्ता यस्ता धेरै तथ्यहरू छन्। अब रह्यो मधेस, अब मधेस शब्द नै तपाईँको गलत शब्द हो एक किसिमले भन्दै गर्दा। मध्य देशबाट मधेस भयो, मधेसबाट मधेस भयो। यसरी हुँदै गर्दाखेरि राजनीतिक कालखण्डमा प्रयोग गर्दै गर्दा यसरी ल्याइएको शब्द हो। अब यो सबै विकृति विसङ्गतिहरू के छ भने, जब तपाईँले जनतालाई शासन सत्ताबाट विमुख गर्नुहुन्छ, एउटा भूगोललाई नै राष्ट्रियताको प्रतीक मान्नुहुन्छ, जब एउटा भूगोललाई नै तपाईँ राष्ट्रियताको प्रतीक मान्नुहुन्छ, त्यहाँको बसोबास गर्ने, त्यहाँको धर्म संस्कृति, कला, जात जाति, वेशभूषा, भाषा लगायतको कुराहरूलाई उपेक्षा गर्नुहुन्छ भनेपछि त यो विकृतिहरू आउँछ। सर मेरो मनमा अझै खड्किरहेको छ कि अघि तपाईँले भन्नुभयो मनुमखु मर्सिया ख भन्नुभयो होइन, काठमाडौँका स्थानीय नेवारहरूले सायद त्यो भन्थ्यो होला, अथवा त्यो कुन परिवेशमा भनिएको थियो, त्यसको अर्थ चाहिँ मधेसीहरूलाई मान्छे नै गर्दैन थिए अथवा उनीहरूलाई कुटे पनि हुने मारे पनि हुने भन्ने सन्दर्भमा त्यो भनिएको थियो कि के थियो त्यसलाई अलिकति त्यति बेला त्यो एउटा पाटो हुनसक्छ, त्यो तपाईँले भनेको त्यो हाइपोथेटिकल कुरा हुनसक्छ, त्यो पनि होला। तर मनु मखु मर्सिया ख यो त नेवारी भाषा हो। यसको अर्थ चाहिँ मैले बुझ्न खोजेको, यसको सिधा अर्थ, त्यसको भाव चाहिँ जेसुकै हो, सिधा अर्थ त बुझियो, सिधा अर्थ त त्यही परिवेशमा त्यो प्रयोग रह्यो कुरा मैले नेवारी समुदायले भन्न खोजे होइन। यो त मानसिकता थियो नि त यहाँको। है त्यो त सिके राउतले भन्नुभएको छ नि, एउटा सानो बच्चाले समेत कालो मान्छे देख्ने बित्तिकै ऊ मधेसिया आयो भन्छ। अहिले पनि तपाईँ तरकारी बेच्ने मान्छे, त्यो कुडा कचरा काठमाडौँमा उठाउने मान्छे, त्यो जनकपुरको होस् या जसुकै होस्, त्यसलाई हेपेर भैया भन्ने चलन छैन। जब भैया भनेको त दाजु हो। क्या हिन्दीमा बोल्छन् नि होइन, नेपालीले पनि त्यसलाई जब उसले माथि राम्रोसित नेपाली बुझिरहेको हुन्छ त्यो मान्छे, तर उसलाई बोलाउनु पर्यो भने हिन्दीमा बोलाउँछ नि त। ए भैया यता आइजा भनेर भन्छ नि त, इधर आजा भनेर भन्छ, जबकि शुद्ध हिन्दी पनि बोलिएको हुँदैन। भनेपछि यो मानसिकताले देशलाई कता पुर्याउँछ त? र यो जति पनि विकृतिहरू हामी हेरिरहेछौँ नि, यो गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, के पहिचान, के अधिकार, यो सब तपाईँको के हो भने राज्य सत्तामा जो जति बेला हालिमुहाली गरे, जोसुकै होस्, चाहे त्यो राणा शासनकाल होस् चाहे त्यसपछिका समयहरू अहिलेसम्म, नेपालको एकीकरण या गोर्खा राज्य विस्तार पछिको जुन अवस्था आयो र त्यसपछि जुन शासन सत्तामा हालिमुहाली गर्न पुगे, खास गरी राणा शासनकाल भनौँ न, राणा शासनकालदेखि लिएर हालसम्म के भयो भने नेता व्यवस्थापन गरियो। मैले रिपिट गरेँ, धेरै गम्भीर कुरा गर्दैछु युवराज सर। यहाँ के गरियो भने एउटा परिपाटी के बसालियो भने नेपाली राजनीतिमा नेतालाई व्यवस्थापन गर्दै जाने, या त त्यसलाई खरिद बिक्री गर्ने, सत्ता लोलुपता विभिन्न कुराहरूमा व्यवस्थापन गरिदिने, या त त्यसलाई सिध्याइदिने। तर मुद्दागत विषयवस्तु समस्याहरूको समाधान व्यवस्थापन भएन।
त्यसैले कारणले पनि यो राष्ट्रिय नागरिक आन्दोलन जुन मैले सुरु गरिरहेको छु र अहिले विभिन्न प्लेटफर्ममा पनि उठिरहेको छ, हामीले पटक पटक भनिरहेछौँ, कसैलाई मन्त्री बनाउँदैमा, कसैलाई प्रधानमन्त्री बनाउँदैमा, कसैलाई कुनै जात विशेषलाई केही दिँदैमा समस्याको समाधान हुँदैन। जबसम्म 3 करोड आम नेपालीलाई भावनात्मक रूपले कानुनी रूपले समानताको अधिकार दिएर, समान जिउने अधिकार दिएर त्यसलाई आत्मस्वाभिमानी हामी बनाउँदैनौँ, जबसम्म त्यसलाई नेपाली हुनुको गर्व महसुस गराउँदैनौँ, तबसम्म जुनसुकै तन्त्र आए पनि, जोसुकै सत्तामा आए पनि यी समस्याहरू दिन प्रतिदिन उग्र हुँदै जान्छ। र अब शान्तिनो कुराहरूमा अब एउटा तपाईँले त्यो मोदीको शुभकामना या एबिसिडी जुन गरिएको छ, अहिले यो ट्रोल भइरहेछ, यहाँ त कति कुराहरू फेक पनि आइरहेको हुन्छ क्या। र अर्को कुरा, त्यो अथेन्टिक होइन त्यसो भए मलाई त लाग्दैन, किनभने ट्विटरमा म पनि फलो गरिरहेको छु मोदीजीलाई। इन्डियन एम्बेसीको पनि गर्थ्यो होला त्यो ट्विट, मैले त देखिनँ यो कुरालाई। मतलब त्यसो भए अब अर्को त्यसो भए हाम्रो होइन राज्य सत्तामा बस्नेहरूको र होइन इभन हाम्रो होल समुदायकै क्यारेक्टरिस्टिक्स चाहिँ कस्तो रहेछ भने, मधेसमाथि गरिएको विभेद अथवा तपाईँले भने जस्तो मधेसलाई हेर्ने दृष्टिकोणमै उनीहरूको डर चाहिँ के छ भने मधेस टुक्रेर जाला कि, जहिले पनि उनीहरूमा डर त्यही छ। जस्तो भीम उपाध्याय भन्ने मान्छेले पनि के लेख्नुभयो भने अब मधेस प्रदेश चाहिँ टुक्रिने के भन्छ छाँटकाट देखियो भीम उपाध्याय एकदम लेख्नु भएको छैन भनेपछि यो चाहिँ सोचमा, त्यो डरमा होइन मनमा रहेछ नि त। डर होइन यो, त्यही भन्दै फ्याक्ट हो कि भीमजीको त मैले देखिनँ, तर एउटा वरिष्ठ पत्रकार, म एकैछिन म अर्को नाम पनि भन्छु, म धेरै छन् यस्ता मैले देखिरहेको छु सामाजिक सञ्जालमा। एउटा वरिष्ठ पत्रकार, पत्रकारिता जगतमा आफूलाई अब्बल साबित गर्न सफल नेपालको पत्रकारिता जगतको एकदमै सबैले मान्ने व्यक्तित्व, म पनि मान्छु उहाँको बौद्धिकतालाई। तर उहाँको जुन दिन यो मधेस प्रदेश नामाकरण भयो त्यसपछि उहाँले आफ्नो सामाजिक सञ्जालमा टिप्पणी लेख्नु भएको छ, मधेस अब परदेश नहोस् भनेर। जबकि उहाँ एकदमै बौद्धिक व्यक्तित्व हुनुहुन्छ। भन्दै गर्दा मैले अघि नै भने, अरू प्रदेश हुँदाखेरि देश नटुक्रिने, भुटानीहरूलाई लाखौंको संख्यामा नागरिकता दिँदाखेरि, हजारौंको संख्यामा नागरिकता दिँदाखेरि देश नटुक्रिने, यही काठमाडौँमा कलोनीको कलोनी भुटनिजहरू, रोहिङ्यामाथि हामीले विश्लेषण गरेको जाँदै थिए, भुटनिजहरू यहाँ 4 तले 5 तले घर बनाएर बसिसक्दा नेपाली पासपोर्ट धारण गरिसकेका देश यिनीहरूकै हातमा हुने, तिब्बतियनहरू त्यतिकै, रोहिङ्या शरणार्थीहरू सैकडौंको संख्यामा पिएनपीले नै ब्रोडकास्ट गरेको थियो। त्यसपछि मैले कतिवटा अन्तर्वार्तामा बोलेको छु, अन्य मिडियामा पनि मैले गएर बोलेको छु, त्यो नहुने। सिक्किम दार्जिलिङका मान्छे आएर यहाँ तपाईँको प्रदेशको प्रमुख हुँदाखेरि, सिक्किम दार्जिलिङका मान्छे आएर नेपाली नागरिकता लिएर, नेपालको मानार्थ नागरिकता लिएका सिक्किम दार्जिलिङका मान्छे हैन एउटा अमुख थर भएकै कारण प्रधानमन्त्रीको क्याबिनेटमा, किचन क्याबिनेटमा बसेका र पछिबाट तपाईँको प्रदेशको प्रमुख भन्छौँ नि, गभर्नर, प्रदेश प्रमुख बन्दाखेरि केही नहुने, तिब्बतन नागरिकले तपाईँको यहाँको क्याबिनेट मिनिस्टर हुँदाखेरि केही नबिग्रिने, यो 3 नम्बर प्रदेशलाई बागमती प्रदेश बनाउँदाखेरि जय जयकार हुने, त्यही पुष्पकमल दाहाल बाबुराम भट्टराईले जातीय नरसंहारको कुरा गर्ने र जातीय राजको कुरा गर्दाखेरि त्यसलाई त्यही अमुख जाति सम्प्रदायका मान्छेहरूले चन्दा पनि दिने, भोट पनि दिने, जय जयकार गाउने। तर हजारौं मान्छेको शहादतबाट आएको संघीयता र त्यसलाई संस्थागत गर्नको लागि 2 नम्बर प्रदेशको नाम मधेस राख्दाखेरि देश टुक्रिने र विभिन्न किसिमका ट्रलहरू हुने भनेपछि यसले के निश्चित गर्यो भने, अहिले एकैछिन मैले यसलाई एक लाइनमा टुङ्ग्याएँ प्लिज, नभए बिर्सिन्छु म। अनि त्यो नामाकरण हुँदाखेरि बपाई हुने भनेपछि त के देखियो भने, अहिले पनि यो नस्लीय चिन्तन जुन छ आम नेपालीमा छैन, केही वर्ग विशेषमा,
केही वर्ग विशेषमा केही व्यक्तिहरूमा ग्रसित भएको नस्लीय चिन्तनबाट त मुक्त हुन सकेको छैन। यसको मतलब त के हो भने जसरी त्यो नस्लीय चिन्तनले एकै मिनेट जसरी त्यो नस्लीय चिन्तन युवराज सर जसरी त्यो नस्लीय चिन्तनले आज देशलाई 7 टुक्रा गर्यो मैले टुङ्ग्याएँ जसरी त्यही नस्लीय चिन्तनको कारणले आज देश 7 टुक्रा भएको छ 7 वटा प्रदेश बनेको छ यही नस्लीय चिन्तनलाई यसै गरी हावा दिने हो भने त यिनीहरूकै कारणले त्यहाँका जनताका कारणले होइन त्यस्ता टिप्पणीकार त्यस्ता लेखक त्यस्ता अभिव्यक्ति दिनेहरूकै कारणले तिनीहरूले नै देश टुक्र्याउने हो नि त। देश टुक्र्याउनमा अरू कसैको हात हुँदैन तिनीहरू खाएकै तिनीहरूको घरदेखि लिएर किचनदेखि लिएर बेडरुमसम्म त चलेकै खोजताछ गर्नुहोस् न को कसको चुलो कहाँबाट चलेको छ र के पाएर मिडियामा बोल्नेदेखि लिएर टिप्पणी गरिरहेका छन् तपाईँ खोतल्दै जानुहोस् न सबैको वास्तविकता बाहिर आउँछ। तिनीहरू भनेकै तपाईँको टिम बी हो। आफूलाई बौद्धिकता आफूलाई नागरिक समाज आफूलाई अभियन्ता आफूलाई वरिष्ठ पत्रकार वरिष्ठ अभियानीको ट्याग लगाएर देशमा र जनतामा फाटो हाल्ने र यो विकृतिहरूलाई कुनै न कुनै रूपले प्राश्रय दिने गतिविधि त भइरहेको छ नि त। होइन तर मध्य प्रदेश नामाकरण हुँदाखेरि न इतिहास न धर्म संस्कृति परम्परा रीतिरिवाज होइन त्यहाँको केही कुराहरू पनि त्यसले चाहिँ इन्डिकेट गरेन त्यसले प्रतिनिधित्व गर्न सकेन भनिरहेका छन्। कि त जानकी प्रदेश भइदिए भए हुन्थ्यो अथवा जनकपुर प्रदेश भइदिएको भए हुन्थ्यो मिथिला प्रदेश भइदिएको भए हुन्थ्यो भन्ने मान्छेहरू धेरै देखिए। एकदमै धन्यवाद त्यसको विरोधमा म पनि छु। मध्य प्रदेश नामाकरणको सबभन्दा पहिलो विरोध गर्ने व्यक्ति म हो। अब यति कुरा मैले अघि न जुन यो अन्तर्वार्ताको क्रममा बोले यसले गर्दाखेरि एउटा मान्छेको कन्सेप्ट होला तर त्यो पनि खोलौँ। संविधान सभा 2 मा मैले पटक अन्तर्वार्तामा उठाउँदै गरेको छु। संविधान सभा 2 मा राजनीतिक संवाद तथा सहमति समिति जुन बनेको थियो बाबुराम भट्टराईको नेतृत्वमा र नेपालका जति पनि ए र बी सी लेभलका जति पनि पार्टीका नेताहरू थिए सबै थिए त्यसमा मैले 25 पेजको दस्तावेज दिएको छु। त्यसमा मैले संहिताको सन्दर्भमा मैले के भनेको थिएँ भने यदि संहिता ल्याउने नै हो भने संहितालाई एउटा विकासको इकाइको रूपमा राखौँ। फेरि रिपिट गरेँ संहितालाई विकासको इकाइको रूपमा राखौँ देशलाई 3 वटा प्रदेशमा बाँडौँ हिमाल पहाड तराई वा नाम अरू राख्दा हुन्छ जे राखौँ तर एउटा कन्सेप्ट दिएको थिएँ र पहिचान र सामर्थ्यको जुन बहस चलिरहेको छ पहिचान र सामर्थ्यको आधारमा नामाकरण गर्दाखेरि सब प्रदेशहरूको गठन गरौँ यो जिल्ला अञ्चलहरू हटाइदिउँ त्यो यदि संहितामै जाने हो भने। र त्यही क्रममा मैले जानकी प्रदेशको अवधारणा ल्याएको थिएँ। अब रह्यो कुरा मधेस जानकी तिरहुत या मधेस जेसुकै राख मधेसको पृष्ठभूमि छैन। मधेस भनेको 2010 साल विक्रम सम्वत 2010 साल पछि नेपाली वर्ष भनौँ न नेपाली मिति 2010 साल पछि नेपालको राजनीतिमा उदाएको शब्द हो मधेस। त्योभन्दा पहिला मधेस शब्दको थिएन। मधेस थियो मध्य देश थियो मधेस शब्द थिएन। 2010 साल पछि मधेस शब्दले स्थान पाउन थाल्यो त्यसपछि संस्थागत हुँदै गयो राजनीतिक रूपमा। यहाँ त राजनीतिक रूपमै स्थापित हुने हो। तर अब मिथिला राख्दाखेरि के छ भने विशुद्ध रूपमा त्यो 2 नम्बर प्रदेश जुन अहिले भनिएको छ त्यहाँको संस्कृति कला भाषा वेशभूषा लगायतका कुराहरू भनेको त्यो तिरहुत मधेससित गाँसिएको देखिन्छ। त्यो भनेको पहिचान हो। तर जब हामी मिथिलाको कुरा गर्छौँ बरु मधेसले देश टुक्रिँदैन तर मिथिला राज्य राख्यो भने टुक्रिन्छ। किनभने मिथिलाको भूभाग नेपालमा जति पर्छ अहिले त्यसको 70-75% भूभाग भारतमा छ। पहिलाको ऐतिहासिक मिथिला भनेपछि त त्यही हो। मिथिला तपाईँले नाम मात्र राखेर हुन्छ कुनै पनि। अब यसलाई अलिकति गम्भीर बनाऊ। अब यो मधेस जति गर्दा पनि त्यही हो। मिथिलामा टेकौँ। अब मिथिलामा टेक्दै गर्दाखेरि तपाईँले नाम मात्रै राखेर हुँदैन नि। हाम्रो नेपालीको एउटा भनाइ छ नाम अनुसारको कर्म पनि हुनुपर्छ भनेर। जस्तै युवराज हजुरको नाम युवराज हो। नाम युवराज तर युवराज जस्तो कर्म पनि त हुनु पर्यो नि। तपाईँले युवराजै नभए पनि तर युवराज जस्तो लक्षण त देखिनु पर्यो नि। तर त्यो देखिएन भने त्यसको त अर्थै हुँदैन नि। त्यस्तै मिथिला।
अब मिथिला त हामी नामाकरण गरौँला, तर मिथिलाको भूगोल पनि त चाहियो। मिथिलाको भूगोल भनेको त्यो सप्तरीदेखि लिएर वीरगन्जसम्म मात्रै होइन। मिथिलाको तपाईँले नक्सा देखाउनुभयो, हेर्नुभयो भने मिथिलाको नक्साले के भन्छ भने उत्तरमा हिमालय, दक्षिणमा गङ्गा, उत्तरमा हिमालय, दक्षिणमा गङ्गा, पूर्वमा कौशिकी, कोशी र पश्चिममा गण्डक। पूर्वमा कोशी जहाँसम्म छ, आज इन्डियामा जेसुकै नामाकरण गरोस् त्यसको, संक्षिप्तमा जाउँ, गम्भीर विषय गर्दैछु म। मिथिलाको नक्सा भनेको पूर्वमा कौशिकी धारा भनेर भनिएको छ। मैले एउटा कविता पनि लेखेको छु त्यसमा, मिथिलाको नक्सामै एउटा कविता लेखेको छु। हुन खास गरी मैले लेखेको होइन, मैले करेक्सन मात्रै, मेरो म्याडमले लेख्नु भएको छ। त्यो एउटा धेरै मिडियाहरूले लेखेको थियो, म तपाईँलाई दिउँला। त्यो मैथिली भाषामा प्रकाशन गरिएको छ। त्यसमा मिथिलाकै वर्णन छ त्यो कवितामा। अनि त्यो मिथिलाको नक्सा अहिले पनि एभाइलेबल छ। त्यो मिथिलाको नक्सा तपाईँले हेर्नुभयो, मिथिला या तिरहुतको नक्सा तपाईँले हेर्नुभयो भने पहिला मिथिला, पछिल्लो तपाईँको 13औं शताब्दीतिर तिरहुत, 13औं शताब्दीतिर त्यही मिथिलाको नामलाई तिरहुत गरियो। सिम्रौनगढ जसको राजधानी, मिथिलाको राजधानी जनकपुर। तिरहुत र मिथिलाको तपाईँले भौगोलिक नक्सा हेर्नु भने लगभग उस्ता उस्तै 5-10% यताउति होला। उत्तरमा हिमालय भनिएको छ, दक्षिणमा गङ्गा भनिएको छ, पूर्वमा कोशी भनिएको छ, कोशीको उद्गम स्थलदेखि लिएर लास्टसम्मको, र पश्चिममा गण्डक भनिएको छ। त्यो भूगोल ल्याउनुहोस् न त। त्यो 8वटा जिल्ला मात्र मिथिला र तिरहुत होइन नि। त्यस कारणले त्यो सम्भव छ। तिरहुत पनि त्यति विशाल थियो। तिरहुत विशाल, पछि सिम्रौनगढ हुँदा पनि। सिम्रौनगढ त्यसको कुनै दिन गरौँला, त्यसको म पुरै लामै दिन्छु। त्यसमा तथ्यहरू छ मसित, त्यो छ होइन, मसित प्रमाणहरू छ, डकुमेन्टमा बोल्ने हो म, डकुमेन्टै छ मसित, त्यो छ। त्यस कारणले त्यो छ। अब रह्यो, त्यसपछि तपाईँले यहाँ प्रश्न सोध्न सक्नुहुन्छ, अनि जानकी प्रदेश के गरी किन राख्नुभयो त? मैले जुन अघि भने, मैले के भनेको थिएँ भने मधेस पनि होइन, यो मध्य देशको एउटा आफ्नो भूगोलिक ऐतिहासिक आधारहरू छ। अब आन्दोलनलाई, अब यो खाते मधेसवादीहरू अलिकति चर्को बोल्नुपर्ने भयो। अस्तिदेखि हेरिरहेको छु, जुन दिनदेखि यो 2 नम्बर प्रदेशको नामाकरण मधेस भयो, त्यो दिनदेखि यो खाते मधेसवादीहरू जुन छ, आफूलाई स्वघोषित मधेसका ठेकेदार बनाउनेहरूले एकदम बपाई गरे, कति नै ठुलो इन्द्रासन जित्या जस्तो, कति नै ठुलो तीर हाने जस्तो सबै लुटेर सिध्याइदिए। त्यहाँ 2 नम्बर प्रदेशकोलाई बर्बाद पारिदिए। जनकपुरलाई मच्छरालय बनाइदिए, मच्छरहरूको राजधानी बनाएका छन्। खुट्टा हिँड्ने ठाउँ छैन। जानकी मन्दिरलाई नर्क बनाइदिए। ठुलो उपलब्धि भन्छ। मधेस आन्दोलनको मुद्दा त्यही थियो। मधेस आन्दोलनको जनपरिचालन समितिको संयोजक हो म। जति कुरा मधेस आन्दोलनको ग्राउन्ड रिपोर्ट राजेन्द्र महतो, मोहन ठाकुर, उपेन्द्र यादवलाई थाहा छैन, त्यो भन्दा बढी थाहा भएको व्यक्ति हो म। किनभने त्यो आन्दोलनलाई परिचालन गरिरहेको थिएँ मैले, फ्रन्ट फेसमा, फ्रन्ट वरियरमा बसेर। मधेस आन्दोलनको यो डिमान्ड थियो 8वटा जिल्लालाई मधेस बनाउने। यदि तिमीहरूले मधेसै राख्ने हो भने 25वटा जिल्ला ल्याउ न त। मधेस आन्दोलनमा कहिले पनि भनिएको थिएन कि मधेसको भूभाग सिन्धुली होइन भनेर। अनि आफ्नो निर्वाचन क्षेत्र सुरक्षित गर्नको लागि, आफूलाई चुनाव जित्नको लागि पहाडसित मधेसलाई अलग गर्न मिल्छ? 25वटा नगर 22वटा गर न त। अनि 8वटा जिल्लालाई, त्यस कारणले पनि मधेस गलत हो, यो नामाकरण गलत हो। अब जानकी प्रदेश मैले किन राखेँ, प्रस्ताव गरेँ। जानकी प्रदेश मैले किन भने न यो मिथिलासित मिलिरहेछ, भूगोलसित मिलिरहेछ, न तिरहुतको भूगोलसित मिलिरहेछ। अहिलेको जुन आन्दोलनको बलमा यो संहिता नेपालमा आयो, संहिता त आन्दोलनको बलमा आएको हो। जसरी गणतन्त्र र धर्मनिरपेक्षता त होइन, गणतन्त्र जसरी आन्दोलनको बलमा ल्याइयो, धर्मनिरपेक्षताको लागि त आन्दोलन नै भएको छैन। गणतन्त्र जसरी आन्दोलनको बलमा ल्यायो, विदेशी इन्ट्रेस्ट हामीले धेरै विश्लेषण गरेको छौँ, त्यतातिर नजाउँ आज। जसरी गणतन्त्र, लमसममा कुरा गर्दैछु म, जसरी गणतन्त्र एउटा आन्दोलनको बलमा ल्याइयो, खुनी सङ्घर्षको बलमा, त्यसरी संहिता पनि त तपाईँको आन्दोलनको बलमा आएको। हजारौँको 2010 सालदेखि लिएर हालसम्मको आन्दोलनको रेकर्ड हेर्ने हो भने त 50,000 मान्छेले बलिदानी दिएका छन्। मात्रै तपाईँ यो 10 वर्षको अवधि हेर्नु हो भने झन्डै 2000 मान्छेको शहादत भएको छ संहिताको लागि, सरकारी डाटाले भनिरहेछ। भनेपछि यो आन्दोलनको बलमा आएको हो।
अनि आन्दोलनको बलमा आएको कुरालाई या त आन्दोलनले जे मागेको थियो त्यो हुनु पर्यो, अनि यो 22वटा इन्डो नेपाल पुरै बोर्डर एरियालाई बनाऊ मधेस, अनि त्यसपछि हुन्छ। नभए यो तिरहुत र मिथिलाको नक्सासित मेलै खाँदैन, अनि तिरहुत र मिथिला राख्नै मिलेन। जसरी मधेसको नक्सासित मिलेन त्यसरी तिरहुत र भनेपछि जानकी प्रदेश मैले किन भने जानकीको जन्मस्थल त जनकपुर हो र अहिलेको 2 नम्बर प्रदेश भनेको त जानकीको सीता जसलाई भनेका छौँ हामीले भन्ने गर्यो। राजा जनक शिरध्वज जनक मिथिको सन्तान, राजा मिथिको 17औं या 21औं पुस्ता हो। राजा मिथिको वंशज राजा शिरध्वज जनक की छोरी जानकी, जसलाई हामीले पुरै विश्वले मानेका छन्। जानकीजीको मन्दिर पनि छ त्यहाँ, अनि पहिचानसित पनि हुने, धर्मलाई पनि इङ्गित गर्ने, मिथिला र मैथिली भाषाको प्रादुर्भावकर्ता पनि जानकी नै हुन्। मिथिला र मैथिली भाषाको प्रादुर्भावकर्ता पनि जानकी नै हुन् सीता। त्यसपछि मिथिलाको गौरवमय इतिहासलाई सीताको समयमा आउँदासम्म पुरै राम रावण युद्धदेखि सबै त्यसमा देखिएको छन्, एउटा विभिन्न पाटाहरू छन् त्यसमा भूमिकाहरू। यो सबै गर्दाखेरि र जुन भूगोलमालाई अहिले यो भनौँ न कानुनी रूप दिन खोजिएको छ एउटा प्रदेशको रूपमा, त्यो गर्दाखेरि सबभन्दा उपयुक्त शब्द भनेको के थियो भने जानकी प्रदेश। जसरी यहाँ बागमती प्रदेश राखियो, बागमती नदीलाई एउटा बागमती सभ्यतालाई विकास गर्नको लागि र बागमती सभ्यतासित जोडिएको विषय भयो। जस्तै 3 नम्बर प्रदेशलाई बागमती प्रदेश भनियो हैन, उतातिर लुम्बिनी प्रदेश के भनिएको छ सायद खोजिएको छ। त्यसरी नै 2 नम्बर प्रदेशलाई यदि जानकी प्रदेश राखेको भए त्यसले एउटा सभ्यताको पनि विकास हुने, त्यसलाई मिथिलाको परम्परा पनि झल्किने, त्यसमा मिथिला पनि आउने, तिरहुत पनि, यो सबैको एउटा कमन फ्याक्टर के हुन्थ्यो भने जानकी प्रदेश हुन्थ्यो। जुन यो ठुलो गल्ती भएको छ र आउने भविष्यमा यही व्यवस्था रहिरह्यो भने त्यो चेन्ज हुन्छ। यो मध्य प्रदेश रहँदैन, यो जानकी प्रदेश नै हुन्छ। वेल, आज हामीले राष्ट्रिय राजनीतिमा देखिएका हैन विभिन्न कुराहरूबारे वर्णन गरौँला भन्ने सोचिरहेको थिएँ, तर मधेसमै हामी केन्द्रित भयौँ। यो मधेसमै केन्द्रित भइरहँदा नि मधेसमा देखिएका 1-2टा सिनेरियोहरू, हुन त तपाईँले नाम नलिदिनु भन्नुभएको थियो अघि होइन, 1-2टा कुराहरू जोड्नै पर्ने भयो, किनभने हामीले यति धेरै कुराहरू विश्लेषण गरिसक्यौँ। यो अन्तमा देखिएका केही परिदृश्यहरूलाई पनि हामीले यहाँ जोडौँ होला। जस्तो रेणु यादवको अभिव्यक्ति, अर्को गौर हत्याकाण्ड होइन, मत्सा आएर भए पनि सिके राउतलाई मार्ने किसिमको त्यो अभिव्यक्ति आयो, त्यो पनि हिन्दीमा होइन। अनि सिके राउतको अभिव्यक्ति त्यो हिसाबले अथवा सिके राउतकै चाहिँ गतिविधिहरूलाई पनि शङ्कास्पद रूपमा चाहिँ धेरै व्यक्तिले हेरिरहेका छन्। उहाँले चाहिँ जति सक्दो चाहिँ अझ तराईमा अहिले आन्दोलन आओस् अगाडि फ्रन्टमा होइन, आन्दोलनको लागि कसैले त्यसलाई इग्नाइट गरिदियोस्, प्रोभोक गरिदियोस् भन्ने उहाँले चाहिरहनु भएको छ। उहाँले प्रशासनसँग त्यो हिसाबले चाहिँ च्यालेन्ज गरिरहनु भएको छ, किसान आन्दोलनको नाममा च्यालेन्ज गरिरहनु भएको छ। यता फेरि रेणु दाहालले चाहिँ फेरि सिके राउतलाई प्रोभोक गरिरहनु भएको छ। र सूचना अर्को कतिसम्म पनि आयो भने सिके राउत अहिले पनि भूमिगत सङ्गठन चलाइरहनु भएको छ, सशस्त्र विद्रोहको तयारीमा हुनुहुन्छ भन्ने कुरा पनि केही साथीहरूले भन्नुहुन्छ। यो कहाँसम्मको सत्य हो, यसलाई कसरी हेर्नु भएको छ? अब यहाँले प्रश्न राख्दै गर्दाखेरि जुन कुराहरू भन्नुभयो त्यसमा अब सत्यता कति छ छैन त्यो मलाई थाहा हुने कुरा भएन। अब त्यो सिके राउतजीलाई थाहा होला, अनि उहाँ मेरो सङ्गठनमा पनि हुन्न, म पनि उहाँको सङ्गठनको प्रवक्ता पनि होइन। तर म जुन भाव थियो यहाँको प्रश्नमा त्यसलाई म चिर्ने कोसिस गर्छु। सबभन्दा पहिला कुनै व्यक्तिमा टिप्पणी गर्नु भन्दा पनि राजनीतिक संस्कार र राजनीतिक पद्धति जुन नेपालमा बसाइएको छ त्यसलाई हामीले विश्लेषण गऱ्यौँ भने यहाँको प्रश्नको ठ्याक्कै उत्तर आउँछ। म कुनै व्यक्तिको नाम नलिकन भन्छु, म कुनै व्यक्तिलाई टार्गेट नगरिकन। अब रेणु यादवको पृष्ठभूमि भनेको पञ्चे हो, म टक्कटक बुदा मात्रै भन्छु, बुझ्नेले बुझिहाल्छन्। रेणु यादव 2045 सालभन्दा पहिला पञ्चे पृष्ठभूमिका व्यक्ति, 2045 पछि राप्रपाका नेता, मन्त्री खाएका, मधेस आन्दोलनको टाइममा मधेस आन्दोलन पछि, मधेस आन्दोलन नभनौँ, मधेस विद्रोह भनौँ, मधेस विद्रोह 1 पछि विभिन्न ग्रान्ड डिजाइनमा जसरी उपेन्द्र यादवको जन्म भयो, जसरी त्यसमा गिरिजाप्रसाद कोइरालाले भूमिकाहरू खेले र विभिन्न पार्टीका प्रचण्डले पनि माधव नेपालले पनि लगायतकाले भूमिका खेलेर जसरी उपेन्द्र यादवको जन्म गराइयो, त्यसपछि एउटा
अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइन तहत जसरी मधेसी जन अधिकार फोरम भन्ने एउटा एनजिओलाई एउटा राजनीतिक शक्तिको रूपमा स्थापित गराइयो विभिन्न तानाबानाहरू बुनेर, त्यही क्रममा मधेसी जन अधिकार फोरममा केही व्यक्तिहरूलाई छिराइएको थियो। विजय गच्छेदार, जेपी गुप्ता, रेणु यादवहरू त्यसरी आएका हुन्। त्यो हाम्रै आँखाका अगाडि भएका घटनाहरू हुन् र त्यसमा म प्रत्यक्ष संलग्न छु। म एउटा नेतृत्वकर्ता मध्येको थिएँ र म त्यो आन्दोलनमा सडकमै भएको व्यक्ति हो। त्यति बेला सँगसँगै हिँडेको म उपेन्द्र यादवहरू सँगसँगै। उपेन्द्र यादव जति बेला काठमाडौँमा दुलामा छिरेका थिए र यहाँ काठमाडौँका नेसनल मिडियामा भनिँदै थियो उपेन्द्र यादव भूमिगत भयो, इन्डियामा गएर बस्यो, त्यति बेला उपेन्द्र यादव यही काठमाडौँको शान्तिनगरमा एउटा मन्त्रीको घरमा बसेर पैसा गनेर बसेका थिए। र हामीहरू त्यति बेला आन्दोलन मसाल लिएर सडकमा पुलिसको लाठी र गोली खाइरहेका थियौँ। त्यो सिनहरू अहिले पनि हाम्रो अगाडि झलझल्ती छ। अब रह्यो कुरा यो प्रवृत्ति मैले किन भन्न खोजेँ भने मधेस मात्रै नभनौँ, 2007 सालपछि नेपालको राजनीतिले के देखाइरहेको, नेपालको राजनीतिक इतिहासले के देखाइरहेको छ भने कुनै पनि राजनीतिक शक्तिको जन्म विध्वंसात्मक गतिविधि, हत्या र हिंसाबाटै स्थापित भएको हो। चाहे त्यो नेपाली काङ्ग्रेस होस्, हामी किन बिर्सिन्छौँ? नेपाली काङ्ग्रेसको पनि त जन्म सशस्त्र आन्दोलनबाटै भएको हो। जसलाई अहिले एमाले भनिएको छ त्यसको पनि जन्म विध्वंसात्मक गतिविधिबाट भएको हो। केपी ओली आफै पनि भन्छन् मैले कतिजनाको 24 जनाको टाउको काटेर 14 वर्ष जेल बसेँ भनेर, महान कुराहरू। त्यसपछि माओवादी 20,000 मान्छेलाई मारेर देशलाई 500 वर्ष पछाडि धकालेर यहाँ भएको हो। त्यसरी नै मधेसी जन अधिकार फोरम गौर हत्याकाण्डबाट स्थापित गराइएको, स्थापित भएको होइन गराइएको हो। र गौर हत्याकाण्डका पछाडि अगाडिमा उपेन्द्र यादव देखिए पनि त्यहाँ विभिन्न शक्तिहरू थिए त्यो घटनामा। त्यतातिर नजाउँ, इतिहासको क्रममा त्यो खुल्दै जानेछ, केही कुराहरू आइ पनि सकेका छ। अब रह्यो कुरा राउतजीले गरेका गतिविधिहरू। विशुद्ध रूपमा एउटा मन्त्रीको प्रोटोकलमा भएका व्यक्ति सार्वजनिक रूपमा त्यसरी कसैलाई पनि कुनै राजनीतिक व्यक्ति होस् या कोही होस् या आम जनता होस् या कसैलाई पनि त्यसरी त्यो शब्द प्रयोग गर्नु भनेको त्यो एउटा सत्ता उन्माद, विध्वंसात्मक मनस्थिति, अमानवीय, गैर राजनीतिक, भर्त्सना योग्य अभिव्यक्ति हो। त्यसलाई नकार्न मिल्दैन। चाहे त्यो मन्त्री होस् चाहे जोसुकै होस् या एउटा साधारण व्यक्तिले पनि त्यसरी सार्वजनिक रूपमा या व्यक्तिगत रूपमा पनि तपाईँले त्यसरी बोल्न पाउनुहुन्न। र उहाँले बोलेको कुरा यो अक्षम्य अपराधभित्र पर्छ। उहाँलाई त ज्यान मार्ने उद्योग भन्दा पनि एउटा सङ्गठित अपराध। यदि राज्य सत्ता यदि निष्पक्ष भइदिने हो भने, राज्य सत्ता यदि के भनौँ उत्तरदायी जिम्मेवार भइदिए हो भने या अरू देश भइदिएको भए रेणु यादवले त्यति बेलै तत्कालै हिरासतमा लिन्थे। तर त्यहाँ सुरक्षा निकायले सुरक्षा दिएर बसेको अवस्था थियो। एउटा परिदृश्य त्यो छ। र अर्को परिदृश्यमा बटेको रेणु यादवले बोलेको कुरा मैले पनि सुने, मैले आफ्नो सामाजिक सञ्जालमा पनि सेयर गरेको छु। अब एउटा त त्यो हो, त्यो एकदमै निन्दनीय र भर्त्सना योग्य कुरा नै हो। तर त्यो रेणु यादवले बोलेका कुराहरूको परिस्थितिमा पनि हामीले टेक्न सक्नु पर्यो। के कारणले बोले त? रेणु यादव जस्तो व्यक्ति जसको पुरै जीवनकाल नै राजनीतिमै सक्यो, पारिवारिक पृष्ठभूमि हेर्ने हो भने एउटा जमिनदार परिवारको, पञ्चायत कालमा पनि एकदमै धनधन्ती भएको व्यक्तिको बुहारी, माइती भारतमा भएको, भारतमा पनि माइती एकदमै सुखी सम्पन्न परिवारकै, अहिले पनि सुखी सम्पन्न छन् भनेपछि त्यस्तो व्यक्तित्व भएको व्यक्ति उपेन्द्र यादवलाई यहाँसम्म पुर्याउनमा रेणु यादवको धेरै ठुलो योगदान छ। आज उपेन्द्र यादव जे छन्, रेणु यादव बिना उपेन्द्र यादवको परिकल्पना गर्न सकिँदैन। मैले फेरि त्यो नकारात्मक सेन्समा भनेको राजनीतिक सेन्समा भन्दैछु। उपेन्द्र यादवलाई यो हाइटसम्म पुर्याउने व्यक्ति नै रेणु यादव हो। विभिन्न प्लेटफर्ममा नेपालदेखि लिएर अन्तर्राष्ट्रिय स्तरसम्ममा चिनाउने भने त्यस्तो व्यक्तिले त्यस्तो आक्रोशमा कसरी हो? किनभने म रेणु यादवलाई धेरै नजदिकबाट चिन्दछु, धेरै नजदिकबाट। भनेपछि त्यहाँनिरको परिदृश्य के थियो भने त्यहाँ त सिके राउतजीले पनि त
गैर राजनीतिक प्रवृत्ति त देखाएकै हुन् नि। तपाईले कुनै पार्टीको कार्यक्रम नै गर्न दिँदैनौ, लाठी भाटा लिएर प्रतिकार गर्छौ, कालो झण्डा देखाउनु आफ्नो ठाउँको कुरो हो, तर त 25-50 जनाको हुल लिएर गएर कुनै एउटा पार्टीले कुनै कार्यक्रम सार्वजनिक स्थलमा राखेको छ, पहिल्यै घोषणा भएको कार्यक्रममा तपाईले प्रतिकार गर्छु भनेर गर्न मिल्दैन। किसानको नाममा तपाईले नाम किसानको दिने अनि त्यसको नाममा तपाईले उद्दण्डता मचाउने अनि सार्वजनिक रूपमा चन्दा उठाउने त्यो आन्दोलनमा को नाममा यो चन्दा उठाउने अभियान हो नि त। अहिले भनेको यो आन्दोलन जुन सीके राउतजीले, मैले किसान आन्दोलनलाई भन्न खोजे हैन, मैले अस्ति पनि भनेको थिएँ, मेरो पूर्ण समर्थन छ। तर कुनै एउटा आन्दोलनको नाममा चन्दा उठाउने, कसैलाई धम्काउने, विभिन्न व्यापारीहरूलाई धम्काउने, विभिन्न राजनीतिक दलका नेताहरूलाई धम्काउने, एउटा पार्टी विशेषलाई इङ्गित गरेर फोहोर अपशब्दहरू प्रयोग गर्ने भनेपछि दुवैजनाको, मैले भन्नाको तात्पर्य के हो भने दुवैजनाको अभिव्यक्ति र क्रियाकलाप के देखियो भने दुवैजनाको अभिव्यक्ति र क्रियाकलाप गैर राजनीतिक देखियो। ओके, सीके राउतको सामाजिक सञ्जाल हेर्दाखेरि उहाँले प्रहरी प्रशासनलाई भगाएको, प्रहरी प्रशासनलाई कुटेको, प्रहरी प्रशासनलाई कुट्छु भनेको, प्रशासनसँग मात्रै न्यु खोजिरहेको उहाँको देखिन्छ। उहाँ प्रशासनलाई प्रोभोक गरिरहनु त्यो होइन, त्यो सब त्यो के हो जस्तो कि कसैले गोली हान्दियोस् र अर्को तपाईँको मधेस आन्दोलनको सुरुवात चाहिँ हामी गरौँ भनेर चाहिँ उहाँ दाउ हेरेर बस्नु भएको छ कि जस्तो लाग्यो कि। म त त्यही अघि नै भनेको नि, 2007 सालदेखिको नेपाली राजनीतिको इतिहास हेर्ने हो भने त्यही हो नि त। अब सीके राउतजीलाई के लागिरहेछ भने हिंसाले चाहिँ उहाँलाई राजनीतिमा स्थापित गर्छ भन्ने मान्यता उहाँले राख्नु भएको छ। त्यही हो, एकैछिन त्यही भन्दै थिएँ। के छ भने राउतजीको पछिल्लो कन्सेप्ट के देखियो भने, किनभने उहाँ पोलिटिकल व्हिल भएको व्यक्ति त होइन, किनभने राउतजीलाई पनि म धेरै पहिलादेखि चिन्छु होइन। त्यस कारणले के छ भने अब उहाँले जतिसुकै त्यो फुल अभियानहरू चलाए पनि, जेसुकै गर्दा पनि साङ्गठनिक अवस्था त शून्य छ। मधेसमा सङ्गठन त छैन उहाँको, अहिले पनि छैन सङ्गठन। त्यो देखौँला, फेरि चुनाव आउँदैछ, सङ्गठनिक अवस्था त छैन। त्यो सङ्गठन भनेको फेसबुक सङ्गठन हो, फेसबुक सङ्गठन हो। र यस्तै यस्तै गतिविधिहरू कहिले त्यो राम मनोहर लोहियालाई अगाडि बढाएर हत्या गराउन लगाए, उपेन्द्र यादवलाई कालो झन्डा देखाउनेको क्रममा नेपालगञ्जका राम मनोहर लोहिया मारिएको हो, उपेन्द्र यादवकै प्रत्यक्ष निर्देशनमा, जसको विरोधमा हामी पनि उत्रेका थियौँ। अब त्यस्तै त्यस्तै गतिविधिहरू गर्ने अनि त्यसपछि आफ्नो एउटा सामाजिक सञ्जालमा एउटा पोलिटिकल स्टन्ट हान्ने अनि यस्ता यस्ता गतिविधि हुने अनि चन्दा आउने अनि त्यही क्रममा केही त्यस्तो बवन्डर भइदियो भने जसरी फोरमहरू तमलोपाहरू स्थापित भए मधेसमा त्यसरी हुने। त्यो बाहेक त केही पनि छैन नि। आइडियोलोजी के छ त, गतिविधि के छ त, हेर्नुहोस् न, र सङ्गठन के छ त। 50 जना सप्तरी, 50 जना सिरा, 25 जना धम्सा, यसरी ओसार्यो, 50 जना गरेर 200 400 500 मान्छे जम्मा गर्यो अनि त्यही मान्छेले 2 नम्बर प्रदेशभरि यताबाट उता यताबाट उता कुदाएको छ भइगयो। भनेपछि त्यो फेरि सेन्ट्रलाइज पोलिटिक्स मधेस आन्दोलनको जुन डर यहाँ देखाइरहेका छन् केही मानिसले, त्यसको त्यो दम छैन, त्यहाँ छैन केही पनि। त्यो हुने भयो अस्ति नै भइसकेको थियो। अस्ति नै तपाईँको जति बेला त्यो किसान आन्दोलनमा सप्तरी र सिराहामा त्यत्रो बर्बर दमन गर्यो प्रशासनले, अब अर्को प्रमाण म दिन्छु। यदि त्यस्तो सङ्गठन भइदिएको भए सीके राउतजीको र त्यस्तो पोलिटिकल व्हिल पावर भइदिएको भए, त्यस्तो पोलिटिकल व्हिल पावर भइदिएको भए, त्यस्तो रणनीतिकार योजनाकार भइदिएको भए, त्यस्तो राजनीतिक दम्भ भइदिएको भए, जसरी सिराहा सप्तरीमा त्यत्रो निर्मम प्रहार भएको छ नि त किसानहरूमाथि, जसमाथि टेकेर अहिले सीके राउतजी राजनीति गर्दै हुनुहुन्छ, गर्न खोज्दै हुनुहुन्छ, त्यो आन्दोलन त बुस्ट भइसक्यो नि त। बुस्ट हुँदैन त। तपाईँ त्यहाँको सिन, रियल सिन हेर्नुहोस् न। यहाँ काठमाडौँको मिडियाले देखाएको सिन नभनौँ, रियल सिन हेर्नुहोस्। निर्मम प्रहार गरिएको छ, घेरा हाली कुटिएको छ। अनि त्यति बेला सीके राउत कहाँ गयो त? तुरन्तै एउटा विज्ञप्ति निकालेर यो आन्दोलन हामी अगाडि बढाउँछौँ, खाता नम्बर यति हो, यसमा पैसा दिनुहोस् भनेर सिधै आह्वान गरेँ नि त। मैले भने होइन, त्यो सीके राउतको पेजमा गएर तपाईँको त्यो दिनको त्यो लेटर प्याडमा हेर्नुहोस् के लेखेको छ। यो आन्दोलन हामी अगाडि बढाउँछौँ, अब यसलाई वार पार गर्छौँ, यसलाई पुरै राष्ट्रिय स्तरमा फैलाउँछौँ, त्यस कारणले गर्दाखेरि पैसा चाहिएको छ, यति नम्बर खाता हो, यति नम्बर खातामा पैसा हाल्नुहोस्। पैसा चाहिँ किन हाल्ने? आन्दोलन गर्नलाई, सीके राउतलाई नेता सांसद बनाउनलाई। अब यही हो, जति कुरा गरे पनि यही हो। अब यसलाई टुङ्ग्यौँ। वेल, धन्यवाद दिन चाहन्छु सर यहाँलाई समय संवादको लागि। धन्यवाद युवराज सर, धेरै धेरै धन्यवाद यहाँलाई र पिएनपी खबर परिवारलाई।